पाउँछ सिलाउँदा तपाईले 500 रुपैयाँ लिन्छ होला 1500 मा तपाईले गाजाको शर्ट लगाउन पाउने हुन्छ युनिभर्सल सोल्जर सत्य हो यो कुरा तपाईले गाजाको शर्ट लगाउन पाउनु हुन्छ त्यो गाजाको शर्ट ले बाहिरी हावा विषादीहरु भाइरसहरु मर्न दिदैन रे म यही बोला यस स्वास्थ्य मन्त्री विनोद खतौडा मान्य माननीय विनोद खतौडा जीलाई यहीँबाट म आह्वान गर्न चाहन्छु प्लिज तपाई पनि त्यही मकवानपुरको ग्रामीण भेगबाट उठेर जनताले जिताएको हो त्यो ठाउँको आर्थिक सुसंगता गाजा व्यवसायमा जीवन उपार्जन गरेको छ तिनीहरूले बाँच्न पाउनुपर्छ व्यवसाय गर्न पाउनुपर्छ तर आज त्यही गाजा बेच्ने मजदुरहरू जसले चाड पर्वमा मासु लैजान्छ जसले चामल लैजान्छ तेल लैजान्छ गाजा बोक्ने मेरो मकवानपुर जिल्लाको मान्छेहरू 300 जना भिमपेती जेलमा कारागारमा दिन काटिरहेको छ कसरी गाजा बोकेर किन बोक्यो बाँच्नको लागि गाजा बोकेको मान्छेहरू युवा जवानहरू मेरो मकवानपुरको कारागार भिमपेती जेलमा 300 जवान बाँचेको छ त्यसको उत्थान हो त्यसको घरपरिवार यो हाम्रो हामी नेपाली अभियानले यसको मुद्दा लडोस् यो पारित गर्नुभएको छ म तपाईँहरूलाई यो सम्मान दिएको हो यसमा हाम्रो पनि कुरा लेखिदिनु भयो समग्र देशको कुराहरू समेट दिनुभएको तर यसको कथा तपाईँलाई थाहा छैन होला हजुर यो कथा त हामीले भोगेको छ हाम्रो 200-500 जना कारागारमा बाँचेको छ उनीहरू व्यापारी होइन उनीहरू गाजा बोक्ने मान्छे के नेपाली होइन तर त्यसलाई सीमित राखिदियोस् मैले यही कुरा भन्दै भोलि पनि माननीय स्वास्थ्य मन्त्री विनोद खतौडाजीलाई म यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु प्लिज त्यहाँका ग्रामीण महिला व्यवसायहरू भोलि तपाईँलाई राजनीति गर्नुपर्छ भने उनीहरूको लागि एउटा मापदण्ड बनाउनुहोस् विश्वले गाजालाई स्वास्थ्य रूपमा औषधिको रूपमा लिइसकेको छ होइन अर्को कुरा व्यवसाय अहिलेको अवस्थामा देशमा कुनै पनि व्यवसाय ढुक्क गरेर आनन्दसँगले व्यवसाय गर्ने बाँच्ने आधार छैन समय छैन किन जहाँ पनि आतंक हिंसा मैले एक जमानामा आजभन्दा 10 वर्ष अगाडि बाह्र तराईको जङ्गलमा काम गर्दाखेरि सूर्य भावर कहिले माओवादी कहिले को आउने हेर्नुहोस् राज्यलाई ट्याक्स तिरेको छु सबै चिज तिरेको छु सम्बन्धित निकायमा जाँदाखेरि तराईमा मिलाउनुहोस् न हजुर यहाँको सिस्टमै यस्तै हो राज्य त छ जस्तो मैले महसुस गरेको छैन त्यही कारणले कुनै पनि सरकारले राज्यको सम्पत्ति यति नाश भइरहेको छ आज मेरो 10 वर्ष भयो 12 जिल्लाको रतनपुरमा काठ ढलेर बसेको मेरो 8-10 हजार गोलिया सेफ्टी छ होला म एउटा युवा जवानको मान्छे केही कमाउनु पर्छ मैले पनि केही बनाउनु पर्छ मेरो पनि घर व्यवहार छ मेरो पनि समाज बनाउनु पर्छ भनेर एउटा कमाऊ भनेर हिँड्दाखेरि 8 वर्ष भयो मेरो पैसा बचेको 12 जिल्लामा 20 लाख 15 वटा डेपु सरुवा भइसक्यो अहिलेसम्म लिलाम गरेर बाहिर निकालिदिन सकेको छैन म मरेको होइन राज्यलाई मैले 1 करोड ट्याक्स तिर्छु मैले 6,000-7,000 गोलिया सेफ्टीको म जस्तो 10 जना 10 वटा समितिको व्यवसायको कार्ड त्यहाँ लाभारिस भइरहेको छ त्यो कार्ड ठेकेदारले कमाउने राज्यलाई पनि ट्याक्स दिएर हामीले उठाउँथ्यौँ कटानी मसानी सारा चिजमा हाम्रो खर्च भएको छ त्यो राज्यको सम्पत्ति पनि त हो नि मलेसियाबाट सालको कार्ड सरकारले किनेर लिएर आउँछ तर हाम्रो देशमा साल र असना चिलाउने सामान कुहिएर गइसक्यो राज्यले यसको संरक्षण गरेको छैन के सरकार छ भनेर हामीले त्यही कारणले अब सारा चिज हाम्रो नेपाल हामी नेपाली पनि एउटा उसमा बाँधिएको छ होइन एउटा सिस्टममा गएको छ एउटा विधान बनेको छ यही सिस्टमले हाम्रो संयोजक पनि संयोजक जीवन चल्नुहुन्छ हामी पनि चल्नुहुन्छ नयाँ आउने आगन्तुक सदस्यहरू सभासदज्यूहरूलाई म तपाईँहरूलाई आउने दिनहरूमा राम्रो काम गरोस् अझै अगाडि बढाउनुहोस् यो हाम्रो नेपाल हामी नेपालीलाई र साथ दिनुहोस् मेहनत गर्नुहोस् किनभने ज्ञानेन्द्र शाही भनेको यस्तो सिक्का हो कुनै बेलामा
तपाईँ हामीले नभने आउने जेनेरेसनले बहुत कुछ फाइदा हुन सक्छ, देशको जनताले भोग्न सक्छ। एउटा ठाउँमा एउटा के भयो भने एउटा बाजेले नातिलाई लिएर गएछ बजारमा, आँप किनेछ, आँपको बोट किनेछ, नातिले सोध्यो पापा पापाजी पापाजी ए क्या है, ए आम के ब्यो थे बेटा, ए कब खानेगा, 5 बरस बाद आप खा नहीं पाएंगे ना, हमको नहीं तुम्हारा लिए। ते कारणले ज्ञानेन्द्र साईजीले ज्ञानेन्द्र साईको टिमले या विभिन्न व्यक्तित्वहरूले यो जुन यो किसिमले रसाकसी गरेर बनाउनु भएको छ, अहिलेलाई तपाईँ हामीले आँप खान नपाए पनि आउने जेनेरेसनहरूले भविष्य नै यो यो विधानलाई टेकेर बहुत सुख सुविधा राज्य अगाडि बढ्ने भनेर मैले आशा गरेको छु। ढिलो ढेर वा दुरुस्त वा हाम्रो त्रिपाठी साहब पनि आइसक्नु भएको छ, तपाईँले मेरो गुरुलाई झन्नै पिट्नु भयो एउटा इन्टरभ्यूमा रामनारायण बेडालीलाई, होइन आइएम सरी, तर पनि म मकवानपुर जिल्ला तपाईँलाई सम्मान गर्छु, हाम्रो एउटा हाम्रो नेपाल हामी नेपालीको एकदम जहाँ पनि तपाईँलाई शिव धर्म प्रकट गरेर हामी राख्छौँ, सधैँ साथ दिनुहोला, हाम्रो यही अपिलका साथ म बिदा हुन चाहन्छु। हामी या मान्छेले ज्ञानेन्द्र साई अहिले एउटा समूह छ, यो समूह वैकल्पिक समूह हुन्छ कि भन्ने आशा छ, त्यो आशाका आधारले यहाँहरूले कम्तीमा पनि ज्ञानेन्द्र साईले भनेका कुरा मान्दै हुनुहुन्छ, त्यो आशा टुट्यो ज्ञानेन्द्र साईबाट भने यहाँहरूले मान्नुहुन्न त्यो मलाई थाहा छ। त्यस कारण त्यो किन जन्मियो त, किन यसरी चाहिँ एउटा समूहको उत्पत्ति हुन्छ, किन युवाहरू यता आकर्षित हुन्छन्, किन ज्ञानेन्द्र साई र ज्ञानेन्द्र साई जस्ताले भनेका कुराहरू लागे हुन्छन्, किन आवश्यकता छ भन्ने कुरा आज हामी चाहिँ अदालतमा भ्रष्टाचार भयो भनेर प्रधान न्यायाधीशको विरुद्ध सपोर्ट समर्थन के हो, अदालतमा ढोका लगाएर बहिष्कार गरेर आन्दोलन भएको देशमा अनि यस्ता समूहहरू उठ्छन् बन्छन् अनि यसले काम गर्छ, कारण केही होइन, समस्या समग्र शरीरमा छ, शरीरमा एउटा अङ्ग कुहियो भने औँला कुहियो र त्यसको उपचार भएन भने टाउको दुख्छ दुख्छ, टाउको किन दुख्या त्यहाँ त घाउ छैन भन्न पाइँदैन, आज हालत हाम्रो त्यही छ, त्यस कारण पनि तपाईँहरूको आवश्यकता छ देशलाई, त्यस कारण पनि तपाईँहरूको भेलाको आवश्यकता छ, त्यस कारण पनि यहाँहरूको इन्ट्राक्सनको आवश्यकता छ, र ज्ञानेन्द्र साईहरूले बोलेका कुराहरू ज्ञानेन्द्र साईले बोलेका कुराहरू चाहिँ यो देशमा आवश्यकता छ, एउटा युवा शक्ति जसको देशलाई चाहिएको छ। एउटा उदाहरण हाम्रो नेपाल भवनमा तपाईँको चाहिँ नर्वेजियनहरूको प्रोजेक्ट थियो, नर्वेजियनहरूले एउटा डेलिगेसन आएको थियो अनि हाम्रा बारका प्रतिनिधिहरूले औपचारिक कार्यक्रममा यस्तै कार्यक्रममा सोधे उहाँहरूलाई दिल्ली सरकारका नेतृत्वले, तिम्रो देशमा न्यायाधीशले भ्रष्टाचार गर्यो भने के गर्छ भनेर सोध्यो, अनि उनीहरू बुझ्छ परेर हाँसे न्यायाधीशले भ्रष्टाचार गर्छ भनेर सोध्यो क्या उनीहरू, त्यो देश देखेर अनि हामी आज अदालतमा ढोका लगाएर बसेका देश हो। त्यस कारणले गर्दा मैले अलिकति ब्याङ्कमा फर्केँ, ज्ञानेन्द्र साईलाई सुर्खेतबाट हत्कडीसहित गाडीमा हालेर हस्पिटलमा ल्याएछ अनि टेलिभिजनहरू त्यहाँ गएर खिचेको हस्पिटलमा हत्कडीसहित राखेको रहेछ, खिच्दाखेरि टेलिभिजनलाई खिच्न दिएर पस्न दिएर छ, अनि कोही टेलिभिजन कर्मीले फोन गर्नुभयो मलाई, म मानवाधिकार सङ्गठनको केन्द्रीय अध्यक्ष कि अहिले मेरो कार्यकाल सकियो त्यहाँ, अनि म गएँ, म गइसकेपछि यसो हेर्छु कुनै आतङ्ककारी समाएको जस्तो, म राम्रोसँग चिन्दा पनि चिन्दैन थिएँ, सोधेँ उहाँलाई चस्मा थिएन के थिएन, बिजोग छ हातमा हत्कडी छ, पुलिसले कसलाई वरिपरि आउन दिएको छैन, के भयो तपाईँको के हो भनेर सबै कुरा सोधेँ, उहाँले डटेर चाहिँ सुर्खेतमा त भ्रष्टाचारी भन्नुभएछ कसैलाई, अनि त्यो सही साध्य भएन छ। मलाई लाग्यो यो मान्छेको हिम्मत छ, यो मान्छे हामीलाई चाहिन्छ, यो देशमा सबै मान्छे शक्तिसँग सत्तासँग तोम शरणम गर्ने हो भने हाम्रो कुरो कसले उठाइदिने, भोलिको दिन आज रुख फाडेपछि भोलि त खडेरी पर्छ पर्छ, आज रुख हुर्काइदिउँ कम्तीमा हामीले संरक्षण गरिदिउँ भने हामीले सहानुभूति दियौँ भने, मैले यहाँहरूलाई यो कुराहरू सम्बोधन गरिराख्दाखेरि कानुन को एउटा संवाहकको रूपमा, न्यायको एउटा संवाहकको रूपमा काम गरिराख्दाखेरि मुद्दालाई चाहिँ जम्मा 5 स्तरबाट मैले हेर्छु क्या, एउटा कुनै घटना घट्छ अथवा चाहिँ काहीँ अपराध हुन्छ, सबभन्दा पहिला फिल्डमा हुँदो रहेछ कि जहाँ भयो
होइन जहाँ चाहिँ नि अन्याय भएको छ त्यो फिल्ड हुँदो रहेछ त्यसपछि उजुरीमा गइसकेपछि अनुसन्धानकर्ता होइन घटना एउटा भएको छ फिल्डमा अनुसन्धानकर्ताले फाइल एउटा बनाउँछ त्यसपछि वकिल भट्टामा जान्छ सरकारी वकिल भट्टामा जान्छ त्यसपछि अभियोजनकर्ताले अर्को खालको फाइल बन्छ होइन त्यसपछि न्यायालयमा जान्छ त्यहाँ अर्को खालको फाइल बन्छ मेसियल बन्छ अनि फैसला आउँदाखेरि अर्को खालको हुन्छ होइन हामी सडकबाट यो अभियान गरिरहेको छौँ गाउँ गाउँ बस्ती बस्तीबाट यो अभियान गरिरहेको छौँ भनेपछि त्यो फिल्डबाट त्यो घटनास्थलबाट त्यो फैसलाको रूप भएर जुन न्याय आउँछ नि त्यति बेला चाहिँ धेरै ग्याप हुँदो रहेछ अनुसन्धानकर्ता अथवा अभियोजनकर्ता अथवा न्यायालयसम्म पुग्दा जुन मिसिल बन्छ त्यहाँ चाहिँ धेरै इन्फर्मेसनहरू धेरै तथ्यहरू धेरै शक्तिहरू चाहिँ डगमगाएको हुँदो रहेछ किनबेच गरिएको हुँदो रहेछ प्रभावमा पारिएको हुँदो रहेछ होइन त शक्तिको पहुँचको आधारमा चाहिँ त्यो त्यहीँनिर त्यो शक्ति चाहिँ त्यहीँ मर्दो रहेछ न्याय त सत्यको आधारमा हुने हो नि त सो अदालतसम्म पुग्दाखेरि त्यो शक्ति चाहिँ तोडमोड नहोस् त्यो तथ्य चाहिँ तोडमोड नहोस् न्याय हुनु पर्ने त त्यो सत्यको आधारमा हो नि पहिलोपटक फिल्डमा जुन घटना घटेको छ त्यसको आधारमा नै न्याय हुने हो त्यसले नै पीडितको पीडकको भनेर पहिचान गर्ने हो नि त्यसैले हामी चाहिँ त्यो ठाउँमा छौँ त्यो ठाउँ भनेर त घटना कहाँ घट्छ त भन्दा समाजमा नि त फिल्डमा नि त हामी फिल्डमा छौँ यो मैले अघि भनेको चार पाँचवटा स्तर छ नि प्रहरीले अनुसन्धान गर्दा सरकारी वकिलले अभियोजन गर्दा अथवा न्यायालयले न्याय निरूपण गर्दाको अवस्थामा कहीँ कतै चुक्ने अवस्था चाहिँ हामीले देख्यौँ भनेदेखि हामीले खबरदारी गर्ने ठाउँ हाम्रो अभियान उभिने ठाउँ चाहिँ यो तिनवटा चारवटा स्तरमा हुँदो रहेछ र हामी एकदमै राइट ठाउँमा छौँ सत्य हामीसँग छ सत्य चाहिँ हामीले मात्र देख्न सक्छौँ त्यो अदालतको न्यायमूर्तिले अथवा त्यो अनुसन्धानकर्ता घटना भएको दुई घन्टा चार घन्टा दुई तिन दिनमा पुग्नेले अथवा चाहिँ अनुसन्धानकर्ताले गरेको फाइलको आधारमा अभियोजन गर्ने चाहिँ सत्य कहिले पनि देख्दैन कागज अर्कै बन्छ फाइल अर्कै बन्छ होइन अहिलेसम्म न्याय मरेको कारण चाहिँ यो देखेँ म धेरै सानी मान्छे हो वरिष्ठज्यू यहाँ हुनुहुन्छ अनुभवको आधारमा म उति परिपक्व नभएको हुन सक्छु तर मैले जे कुरा अहिले जाहेर गरिरहेको छु त्यो चाहिँ फेरि असत्य होइन सत्य त जसले भोगे पनि सत्य नै हुन्छ नि त शाश्वतै हुन्छ नि त सो मैले यहाँहरूको भूमिका चाहिँ कहाँ देखेको छु कहाँ चाहिँ मेरो भूमिका देखेको छु त भन्दाखेरि त्यो सत्य न्यायालयमा पुगेर फैसलाको रूपमा जब जनताको हातमा आइपुग्छ नि त्यहाँनिर जे ग्यापहरू देखिन्छ त्यहाँनिर जे परिबन्धहरूमा परेर त्यो न्याय चाहिँ नि वास्तविक अर्थमा चाहिँ सम्पादन हुन सकेको हुँदैन त्यहाँनिर चाहिँ हामीले जहिले पनि खबरदारी गरौँ भन्ने मेरो आह्वान र त्यो अवस्थामा न्यायालयमा गएर वकालत गर्नको लागि म छु समाजमा वकालत तपाईँ गर्नुहोस् र म यहाँहरूको कुनै पनि यो अभियानको कुनै पनि योजनाहरू कुनै पनि लक्ष्यहरूमा चाहिँ म यहाँहरूसँग निस्वार्थ निस्वार्थ यहाँहरूसँग छु निशुल्कै रूपमा मैले यहाँहरूको न्यायको लागि वकालत गर्नु पर्यो भने पनि म यहाँहरूसँग सधैँ साथमा छु भन्ने प्रतिबद्धता समेत जाहेर गर्दै जय नेपाल भन्न चाहन्छु सबैजना साथीहरूलाई हाम्रो नेपाल हामी नेपाली अभियानको प्रस्तावित विधान अक्षर सह यहाँहरूलाई सहजीकरण गर्न गइरहेको छु त्यसैले यहाँहरू सम्पूर्ण क्षेत्रबाट प्रदेशबाट पालन हुने अभियानका जीवहरूले ध्यानपूर्वक यसको मरण र सुनाइलाई रिपोर्ट गर्नुहोला भन्दै औपचारिक प्रदेश सुरु गरे सुशासनका लागि हाम्रो नेपाल हामी नेपाली अभियान अन्तरिम विधान 2078 संशोधन गर्दै हाम्रो नेपाल हामी नेपाली अभियानको प्रस्तावित पूर्णकालीन विधानको यहाँहरू बिचमा संक्षिप्त जानकारी गराउन गइरहेको छु सुशासनका लागि हाम्रो नेपाल हामी नेपाली अभियान प्रस्तावित विधान 2078 प्रस्तावना नेपालको राष्ट्रिय अखण्डता सार्वभौम सत्ता राष्ट्रिय स्वाधीनता र विविधताहरूको बिचलाई विविधताहरू बिचको एकतालाई अचोड राख्दै सङ्घीय गणतन्त्र नेपालको संविधान 2072 समाविष्ट नागरिकका मौलिक हकहरू आधारभूत आवश्यकता व्यक्तिगत स्वतन्त्रता प्रेस स्वतन्त्रता
मानव अधिकार समावेशिता र सहभागितामूलक लोकतान्त्रिक विधिद्वारा निर्देशित राज्य प्रणाली कानुनी समानता र सर्वोच्चप्रति प्रतिबद्ध रहँदै देशमा हाल विद्यमान भ्रष्टाचार अपराधीकरण अपराधको राजनीतिकरण जस्ता विसङ्गति विरुद्ध नागरिकहरूलाई सुसूचित गर्दै देशभक्तिपूर्ण र शान्तिपूर्ण अभियानतर्फ सुशासनयुक्त भ्रष्टाचार मुक्त समाज र राष्ट्र निर्माणमा योगदान दिनु सुशासनका लागि हाम्रो नेपाल हामी नेपाली अभियानको प्रमुख नीति रहनेछ। पुर्खाको अदम्य साहस र बलिदानीबाट आर्जेको हाम्रो प्राणभन्दा प्यारो देश सदियौँदेखि स्वतन्त्र प्राकृतिक भौगोलिक ऐतिहासिक तथा सांस्कृतिक विविधता अनुपम सम्पदाहरूले भरिएको उर्वर हराभरा भूमि र जल स्रोतले सम्पन्न हाम्रो देश जो लोकतान्त्रिक व्यवस्था र नागरिक अधिकार मुख्य संवैधानिक प्रावधान हुँदै पनि विश्वकै एक गरिब तथा अति कम विकसित देश रहनु अत्यन्तै दुर्भाग्यपूर्ण हो। अझ पछिल्ला वर्षहरूमा लाखौँ युवाहरू निर्वाहका लागि जोखिमपूर्ण मजदुरी गर्न उद्देश्य परेको छ। तिनै युवाबाट प्राप्त विपेषण राज्यभित्रै मलङ्गे कर असुली तथा नियमित वैदेशिक ऋण लिएर परे सर्वसुलभ स्वास्थ्य र निःशुल्क गुणस्तरीय शिक्षाको अभाव यथावत छँदैछ। जलस्रोत पर्यटन तथा कृषि क्षेत्रमा रोजगारीका प्रचुर सम्भावनाहरू हुँदाहुँदै पनि बेरोजगारको समस्या यथावत छ। कर्मण दक्ष तथा शिक्षित जनशक्ति पलायन हुने क्रम अझै बढ्दो छ। यी सबै कुराको प्रमुख कारण भ्रष्टाचार हो। भ्रष्टाचारकै कारण सुशासनको अभाव छ। राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरण हामी राष्ट्रिय सुशासन भ्रष्टाचार मुक्त समाजको समुन्नत राष्ट्रको निर्माणका लागि सशक्त शान्तिपूर्ण देशव्यापी अभियान मार्फत नागरिकलाई सुसूचित गर्दै चेतना भर्न चाहन्छौँ। उपयुक्त विषयमा ठोस प्रगति नहुन्जेल राज्यलाई रचनात्मक दबाब दिइ नै रहनेछौँ।